घरेलु सुरक्षात्मक फेस कभर बनाउने बारेको स्पोकन ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरू सिक्ने छौं। सुरक्षात्मक फेस कभर किन लगाउन आवश्यक छ? स्वास्थ्य कर्मीहरू र कोभिड-19 संक्रमितलाई महत्त्वपूर्ण जानकारीहरू, फेस कभर प्रयोग गर्दा अपनाउनु पर्ने सुरक्षा उपायहरू, सिलाई मेसिन सहित र बिना एउटा सुरक्षात्मक फेस कभर बनाउने विधि, सुरक्षात्मक फेस कभर प्रयोग गर्नु अघि र निकाल्ने सावधानीका उपायहरू, फेस कभर कीटाणु मुक्त गर्ने र भण्डार गर्ने सही तरिका। पहिले हामीले एउटा सुरक्षात्मक फेस कभर किन लगाउने भन्ने बुझ्नुपर्छ। हामीले आफूलाई कोरोना भाइरसबाट बचाउन फेस कभर लगाउनु महत्त्वपूर्ण हुन्छ। भारतमा बाक्लो बस्ती भएकोले फेस कभर लगाउन विशेष सिफारिस गरिएको छ। कोरोना भाइरसबाट बच्न अनि यसको नियन्त्रण गर्न विभिन्न किसिमका फेस कभरहरू प्रयोग भइरहेका छन्। तीमध्ये घरेलु फेस कभर बनाउन सजिलो छ र पुनः प्रयोग गर्न पनि सकिन्छ। अघि बढ्नु पहिले यी कुराहरू ध्यान दिनुहोला। घरेलु फेस कभर स्वास्थ्य कर्मीहरूको लागि होइन। यो कोभिड-19 संक्रमित व्यक्तिहरूसँग काम गर्ने वा सम्पर्कमा रहने व्यक्तिहरूको लागि पनि होइन। कोभिड-19 संक्रमितले पनि घरेलु फेस कभर प्रयोग गर्नु हुँदैन। यस्ता व्यक्तिहरूले निर्दिष्ट सामग्रीहरू मात्र प्रयोग गर्नुपर्छ। साथै अन्य सुरक्षा उपायहरूमा पनि ध्यान दिनुपर्छ। घरेलु फेस कभरले पूर्ण सुरक्षा दिँदैन। तिनीहरूले संक्रमितबाट बाहिर आउने छिटाहरू तपाईले सास लिँदा भित्र जानबाट मात्र रोक्छन्। फेस कभर नधोइकन प्रयोग नगरौं। आफ्नो फेस कभर अरूलाई प्रयोग गर्न नदिऊ। सबैसँग कम्तीमा पनि 2 मिटरको सामाजिक दूरी सधैं कायम राखौं। आफ्ना हातहरू नियमित 40 सेकेन्डसम्म साबुनले धुनुहोस्। अब हामी एउटा पुनः प्रयोग गर्न मिल्ने घरेलु फेस कभर बनाउने सरल तरिका जान्ने छौं। यो बनाउन घरमा सजिलै पाइने सुतीको कपडा प्रयोग गर्न सकिन्छ। यो बनाउँदा यसले मुख र नाक राम्ररी छोपिने पक्का गर्नुपर्छ। तपाईले यसलाई सजिलै पछाडी बाँध्न सक्नुपर्छ। घरेलु फेस कभरहरू सिलाई मेसिन प्रयोग गरेर वा नगरी पनि सजिलै बनाउन सकिन्छ। अब सिलाई मेसिन प्रयोग गरी एउटा सुरक्षात्मक फेस कभर कसरी बनाउने हेरौं। तपाईलाई 100% सुतीको कपडा आवश्यक पर्छ। कपडाको रङले केही फरक पर्दैन। बनाउनु अघि कपडा राम्ररी धुनुपर्छ र नुन पानीमा 5 मिनेटसम्म उमाल्नुपर्छ। अब कपडा राम्ररी सुकेपछि मात्र प्रयोग गर्न सकिन्छ। अन्य आवश्यक सामग्रीहरू: 4 टुक्रा कपडाको चिरा, कैंची र सिलाई मेसिन। म एउटा सुरक्षात्मक फेस कभर बनाउने विधि चर्चा गर्नेछु। सुरुवातमा फेस कभरको लागि कपडा काटौं। वयस्कको लागि यो 9 इन्च बाइ 7 इन्च हुनुपर्छ। बच्चाको लागि यो 7 इन्च बाइ 5 इन्च हुनुपर्छ। अब हामी चिराहरू काट्ने छौं। वयस्क फेस कभरको लागि 4 चिराहरू बाँध्न र बीटको लागि काटौं। 2 1.5 इन्च बाइ 5 इन्चका टुक्राहरू, साथै 2 1.5 इन्च बाइ 40 इन्चका टुक्राहरू। एउटा छेउमा 1.5 इन्च बाइ 5 इन्च कपडाको टुक्रा बीटको लागि सिलाऊं। लगभग 1.5 इन्च जति तलतिर पट्याएर 3 दोबरी बनाऊं। पट्याएको कपडा फर्काएर अर्कोपट्टि पनि माथि चाहिँ 3 दोबरी पारौं। अब पट्याएको कपडाको उचाइ 9 इन्चबाट 5 इन्चमा झर्नेछ। दुवैपट्टिको खातहरूको बीट सिलाऊं। सबै खातहरू तलतिर फर्केको पक्का गर्न विशेष ध्यान दिऊं। अब फेस कभरको तल र माथि 40 इन्चको चिराहरू जोडौं।
फेरि एकपटक यी चिराहरू 3 पटक पट्याऊ र सिलाऊ। अब तपाईको फेस कभर तयार भएको छ। फेस कभर प्रयोग गर्दा अनुहार र फेस कभर बीच खाली भाग हुनु हुँदैन। तपाईतिर फर्केको भागमा तलतिर फर्केको खातहरू हुनुपर्छ। कहिल्यै पनि फेस कभर उल्टो पारेर पुनः प्रयोग गर्नु हुँदैन र प्रत्येक प्रयोगपछि यसलाई राम्ररी धुनुपर्छ। तपाईले आफ्नो अनुहार र आँखाहरू छुनु हुँदैन। घर पुगेपछि आफ्ना हातहरू राम्ररी धुनुपर्छ। अब एउटा सिलाई मेसिन बिना फेस कभर कसरी बनाउने हेरौं। यी सामग्रीहरू आवश्यक पर्छन्: 100% सुतीको कपडा वा एउटा केटाको सुतीको रुमाल र 2 रबर ब्यान्डहरू। अब म सुरक्षात्मक फेस कभर बनाउने विधि चर्चा गर्नेछु। रुमालको एक पट्टीबाट कपडाको बीच भन्दा अलिकति माथिसम्म पट्याऊ। अब अर्को पट्टीबाट अघिको भन्दा माथिसम्म पट्याऊ। यसलाई बीचबाट बराबर पट्याऊ। एउटा रबर ब्यान्डले कपडाको बायाँ पट्टी बाँधौं। अब अर्को पट्टी अर्को रबर ब्यान्डले बाँधौं। 2 रबर ब्यान्ड बीचको भाग तपाईको मुख र नाक छोप्न पर्याप्त हुनुपर्छ। यसले तपाईको मुख र नाक छोप्न सघाउँछ। एउटा छेउपट्टीको कपडा रबर ब्यान्ड पट्टी लगेर पट्याऊ। दुवैपट्टी यसै गरौँ। अब एकापट्टीको पट्याएको भाग अर्को भित्र छिराऊ। तपाईको फेस कभर प्रयोगको लागि तयार भएको छ। यो फेस कभर लगाउन दुवै रबर ब्यान्डहरू तपाईको कानमा अड्काउनु पर्छ। पहिले उल्लेख गरे चाहिँ फेस कभर तपाईको मुख र नाकमा राम्ररी मिलेको हुनुपर्छ। तिनीहरू बीच कुनै खाली भाग हुनु हुँदैन। घरेलु सुरक्षात्मक फेस कभर प्रयोग गर्नु पहिले सुरक्षाका सावधानीहरू अपनाउनु पर्छ। फेस कभर प्रयोग गर्नु पूर्व हात राम्ररी धुनुहोस्। फेस कभर ओसिलो वा सुक्खा भएमा अर्को फेस कभर प्रयोग गर्नुपर्छ। फेस कभरको प्रत्येक प्रयोगपछि अर्को पटक प्रयोग गर्न यसलाई धुनुपर्छ। परिवारका प्रत्येक सदस्यको आफ्नो छुट्टै फेस कभर हुनुपर्छ। फेस कभर निकाल्दा यसको अगाडि वा अन्य कुनै भागमा छुनु हुँदैन। यसलाई पछाडिको डोरीको प्रयोगले मात्र निकाल्नुपर्छ। डोरी भएको फेस कभर सधैं तलको डोरी फुकाएर मात्र माथिको फुकाउनुपर्छ। निकालेपछि तुरुन्त साबुन पानीले 40 सेकेन्डसम्म हात धुनुपर्छ। तपाई 65% अल्कोहल रहेको ह्यान्ड स्यानिटाइजर पनि प्रयोग गर्न सक्नुहुन्छ। अब फेस कभर कसरी राम्ररी सफा र कीटाणुमुक्त बनाउने चर्चा गरौँ। कृपया अनिवार्य रूपमा यो तरिका प्रयोग गर्नुहोला। साबुन र तातो पानीले फेस कभर राम्ररी धुनुपर्छ र यसलाई कम्तीमा पनि 5 घण्टासम्म घाममा सुक्न दिनुपर्छ। वैकल्पिक रूपमा तपाई प्रेसर कुकर प्रयोग गर्न सक्नुहुन्छ। फेस कभरलाई एउटा प्रेसर कुकरमा पानी हालेर राखौं। यसमा नुन राखी 10 मिनेटसम्म उमालौं। त्यसपछि यसलाई बाहिर निकालेर सफा ठाउँमा सुकाउनुपर्छ। तपाई फेस कभरलाई तातो पानीमा 15 मिनेटसम्म उमाल्न पनि सक्नुहुन्छ। यदि तपाईसँग प्रेसर कुकर वा उमालेको पानी छैन भने साबुन प्रयोग गर्नुहोला। साबुनले धोएर सफा पारौं र फेस कभरमा 5 मिनेटसम्म तापको प्रयोग गरौं। तपाई ताप दिन एउटा आइरन पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले कम्तीमा पनि 2 वटा फेस कभर बनाउनु राम्रो मानिन्छ। एउटा धोएर सुकाउनु पर्दा अर्को प्रयोग गर्न मिल्छ। अब सफा फेस कभर कसरी भण्डार गर्ने जानौं। एउटा प्लास्टिकको झोला लिऊ। यसलाई राम्ररी साबुन पानीले सफा गरौं। यसलाई भित्र बाहिर राम्ररी सुक्न दिऊ। थप फेस कभर सफा झोलामा राखेर यसलाई राम्ररी बन्द गरौं। अब तपाई आफ्नो फेस कभर दिनहुँ बदल्न सक्नुहुन्छ। यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। यो ट्युटोरियलमा सिकेका कुराहरू संक्षेपमा हेरौं। हामीले कोरोना भाइरसको कारणले फेस कभर लगाउन आवश्यक भएको जान्यौं। हामीले केही महत्त्वपूर्ण चेतावनीहरू पनि बुझ्यौं। स्वास्थ्य कर्मीले घरेलु फेस कभर प्रयोग गर्नु हुँदैन।
कोभिड-19 संक्रमितको सम्पर्कमा रहने व्यक्तिहरूले पनि यो प्रयोग गर्नु हुँदैन। कोभिड-19 संक्रमितले पनि यी फेस कभरहरू प्रयोग गर्नु हुँदैन। तिनीहरू सबैले अनिवार्य रूपमा निर्दिष्ट सामग्रीहरू प्रयोग गर्नुपर्छ। हामीले सुरक्षा सावधानीको जानकारी पनि लियौं। घरेलु फेस कभरले पूर्ण सुरक्षा प्रदान गर्दैन। एउटा फेस कभर नधोइकन प्रयोग गर्न हुँदैन र अन्य कसैलाई पनि प्रयोग गर्न दिनु हुँदैन। अनिवार्य रूपमा कम्तीमा पनि 2 मिटरको सामाजिक दूरी कायम राख्नुपर्छ। नियमित रूपमा 40 सेकेन्डसम्म साबुनले हात धुनुपर्छ। हामीले सिलाई मेसिनको प्रयोग र प्रयोग बिना फेस कभर बनाउने विधि पनि सिक्यौं। फेस कभर लगाउनु अघि र निकाल्दा जान्नुपर्ने सावधानीका उपायहरू र फेस कभर कसरी कीटाणुमुक्त गर्ने र भण्डार गर्ने जान्यौं।